हावादारी कुरा यसरी सिरियसली लिए मान्छे उहाँले नेल्सन मण्डेलालाई दिएका 3वटा कुरा उहाँ फलो गरेर दक्षिण अफ्रिकामा सफल हुनुभयो। ल अब भयो त यसो छ फेसबुक अर्का साम्पाङजीको फेसबुक पेज उड्यो, अब ठुलो चिन्ताको लहर छ यहाँ। यो पनि भएन त्यो पनि भएन, जिन्दगी नै रद्दी रहेछ, न अरब गएर कमाइयो भन्ने थियो, फ्याटो टिकट पाएको विश्वासै छैन, सबकै हुनुभयो। अब त्यो नकली कपाल हालेर टिकटकतिर त्यो ब्रेक डान्स गर्ने झन्डै सांसद भएर मन्त्री भएन। यहाँ जे पनि हुन सक्यो, जे पनि हुन सक्छ, जो राष्ट्रपति पनि हुन सक्छ। अब यहाँ मलाई खतरा त के लागेको छ भने अब मन्त्रीजीले एसएसबीबाट डीआईजी पो बढुवा गरेर आफै इन्टरभ्यू लिने रे, आइजी पनि 5 जना राख्थ्यो होला, किनभने मलाई त यही जोक चल्छ भन्न बेर छैन कि। अब अग्निपुञ्जजी र हाम्रो महेन्द्र शाहज्यूको महत्त्वपूर्ण स्पिच जहाँबाट मैले पनि लेसन सिक्थेँ, बाटोमा आउँदा आउँदै के भयो अलिकति ढिलो भयो, तर यसको क्षतिपूर्ति लिन सकिन्छ, किनभने भरे सबैको भिडियो हेर्न पाइन्छ नि त, साथीहरूले त्यो काम गर्नुहुन्छ, अहिले सोसियल मिडियामा हेर्न पाइहालिन्छ। आदरणीय कर्ण थापाज्यूको पनि मेरो कयौँ छुटेको छ, त्यो पनि मैले हेर्न पाइहाल्छु, म लाभान्वित हुन्छु, म ढुक्क छु त्यसमा, तपाईँहरूले हालिहाल्नुहुन्छ फुल टेक्स्ट। अब म अनुमान गर्छु उहाँहरूले निकै सारगर्भित भनाइहरू राख्नु भएको छ, गहिरो समुद्रबाट ज्ञानको रत्न मोतीहरू टिपिसक्नु भएको छ। अहिले शेखर लामिछानेजीले भनिसक्नुभयो, हामीलाई ज्ञानले लाभान्वित गराइसकेपछि मैले चाहिँ इन्फर्मेसनको तहमा आएका कुराहरूमा आफ्ना धारणा राखे पुग्ला, किनभने अलिक मैले ज्ञान गुणका कुरा भन्दा पनि इन्फर्मेसनको तहमा यहाँहरूलाई सुसूचित गराउन बढी रुचि राख्छु, किनभने ज्ञान गुणका कुरा डेप्थ हुन्छ, डेप्थ कुराहरूको अहिले त्यति धेरै खोजी भइरहेको छैन मिडियामा, इन्भेस्टिगेटिभ जर्नलिजम कमजोर हुँदै गएको छ। अब यस्तो संसदको संरचना बन्यो जहाँ 80% देखि 90% सांसदहरू आफूलाई हामी संसद हौँ भन्छन्, योभन्दा ठुलो लज्जा र बेइज्जती केही हुनै सक्दैन। जसरी एउटा ज्योतिष शास्त्र अध्ययन गर्ने म ज्योतिष हुँ भनेर संसारभरि आफ्नो नाम खराब गर्छ, ज्योतिषी हो नि, हो समाजशास्त्र अध्ययन गर्ने समाजशास्त्र होइन नि, समाजशास्त्री हो होइन। कर्ण थापाज्यूलाई एउटा जानकारी गरौँ, अब म मार्क्सवादी भए पनि मैले सानैमा ज्योतिष शास्त्र चाहिँ हजुरबाबाट सिकेँ कि धरौटो कोरेर। यो म राम्रो हेर्छु, मलाई कहिलेकाहीँ हाँसो उठ्छ यो फेस रिडर भन्ने, माता भन्ने, के भन्ने। तपाईँको 9 ग्रहको अवस्थिति र योगिनी दशाको आधारमा बिम 70बाट हेर्ने कि त्रिभागी त्यसको नियम छ, यो विषय नै होइन, म व्याख्या गरिदिनु यो विषयमा। अब हाम्रो मूल विषयमा प्रवेश गरौँ। अब कति सांसदले आफूलाई सभासद भनिरहेछन् अहिलेसम्म होइन, कतिले संसद भनिरहेछन्, अब कति मन्त्रीहरू ट्युसन पढे जस्तो कुरा गरिरहेछन्, मन्त्रीभन्दा त न्यायाधीश पो ठुलो हुँदो रहेछ। अब म त रातभरि कानुन भोग्न थालेको छु भनेका छन्। त्यसै हामी 6-7 कक्षामा हुँदा यस्तो बहस गर्थ्यौँ कि न्यायाधीश ठुलो कि, मन्त्री ठुलो कि, इन्जिनियर ठुलो कि, डक्टर ठुलो कि, तर अन्तिम निष्कर्ष के हुन्थ्यो भने सबभन्दा ठुलो हाम्रो बुवा, त्यसपछि सर, केटाकेटी कुरो नि, सबभन्दा ठुलो आफूले नजिकबाट भोगेका मान्छे तिनै हुन्थे। त्यसकारण अब जुन देशको मन्त्रीकै चेतना स्तर यति राजमर्म छ, प्रधानमन्त्रीकै भ्यालु तपाईँले देखिरहनु भएको छ, त्यसकारण अब एसपीपीको विषयमा र बफर स्टेटको विषयमा यहाँहरूले जिज्ञासा राख्न खोज्नु भएको छ। खास गरी एसपीपीको विषयमा मैले भनिरहनु पर्दैन, यो अमेरिकी सैन्य रणनीतिसँग जोडिएको कुरा हो। स्टेट पार्टनरसिप प्रोग्राम इन्डो पेसिफिक स्ट्राटेजीको एउटा हिस्सा हो। तत्कालीन अमेरिकी विदेश मन्त्री हिलरी क्लिन्टनले यो विषयमा प्रश्न पार्नु भएको छ कुनै समय। अब हामीले थप व्याख्या गर्नु पर्दैन, हाम्रो आदरणीय कर्ण थापाज्यूले अघि व्याख्या गरिसक्नु भएको छ। डाक्टर महेन्द्रजङ सर र अग्निपुञ्जज्यूको विचार मैले सुन्न छुटाएँ, भरे सुनेर क्षतिपूर्ति लिन्छु। तर मलाई जहाँसम्म लाग्छ कुरा फ्याक्ट त्यही हो, रेस्क्यु म्यानेजमेन्ट गर्ने, डिजास्टर म्यानेजमेन्ट गर्ने नाउँमा त्यो कभरमा, लोक कल्याणकारी कभरमा अमेरिकी सैन्य रणनीति नेपालमा छिर्दैछ। एसपीपी भले यो सरकारले जोखिम लिएर पास नगर्ला, तर एसपीपी जस्तै संयुक्त प्याकेज प्रोग्रामको नाउँमा नेपालको युरेनियम प्रशोधन गर्ने, नेपालको युरेनियम कब्जा गर्ने, नेपालको अमूल्य नेचुरल रिसोर्सेस कब्जा गर्न साम्राज्यवादी शक्ति आउँछ, भारतीय शक्तिले आँखा गाड्छ।
अमेरिकी शक्तिले आँखा गाड्छ यो कुरोमा हामी वेल अन्डरस्टुड छौँ, धेरै डिबेट पनि गर्नु पर्दैन। अब हामी त यसै बागन मेनियामा झुमेका छौँ, मदमस्त छौँ, हरेक समयको सेलिब्रेटी हामीलाई मजा दिइरहेछन्, हामी त्यसैमा रमाइरहेछौँ। अहिले महँगी आकाश छोएको कुराले हामीलाई असरै गरेन, किनभने यो देशमा हल्लाखोर भनेको मिडल क्लास हो, मध्यम वर्ग जबसम्म गरिबमा परिणत हुँदैन तबसम्म, जबसम्म उनीहरूको ढाड सेकिने गरी, किनभने उनीहरू बिचौलिया छन्, अलमोस्ट उनीहरू कमिसन खोर छन्, उनीहरूलाई ताउगोमा जाउगो पकाउन समस्या छैन, अनि खुट्टा पसारेर खाने वर्ग हो त्यो। त्यसकारण त्यो कुबेरको ढुकुटी भरे जस्तै अलरेडी तिनीहरूले आफ्नो ढुकुटी भरिसकेका छन् वा भर्दैछन्। हिजोको लुटेराको ठाउँमा नयाँ लुटेराको रूपमा इन्ट्री हुँदैछ कति ठाउँमा। त्यो वर्गलाई तेलको भाउ बढेर पनि अहिले असर परेको देखिएन, तर जो गरिब छ, सीमान्तकृत छ, सुकुम्बासी छ, पीडित छ, त्यसको आवाज गलामै दबाइएको छ। ऊ बोल्नै सक्दैन, प्रकट गर्नै सक्दैन। उसले जबसम्म मलाई लाग्छ मध्यम वर्ग टाट पल्टिएर गरिब हुँदैन तबसम्म नेपालमा रियल क्रान्ति सुरु हुँदैन। किनभने क्रान्तिको मैदानमा अगुवाई गर्ने भनेको त मिडल क्लास चेतना नै रहेछ अहिलेसम्म, होइन? नितान्त सर्वहारा वर्गको व्यक्तिले नेतृत्वमा पुगेर आफ्नो महानता प्रदर्शन गरेको कमै उदाहरणहरू छ। अझ यहाँ त हामी कहाँ के भने गरिब हुने बित्तिकै त्यो भ्रष्ट हुन्छ भन्ने गलत भाष्य न्यारेटिभ स्थापित गरिसकिया छ। यो धनी छ त्यसकारण 1 रुपियाँ पनि यसले खाँदैन। ल हेर्नु त कस्तो भाष्य हो। त्यसो भए त सन्त नेता श्री कृष्ण प्रसाद भट्टराई किशुनजी के माडवारीको सन्तान हुनुहुन्थ्यो। जन्नेता मदन भण्डारी त्यस्तो धनाढ्य परिवारबाट आउनु भएको थियो, यद्यपि उहाँ राष्ट्रपति प्रधानमन्त्री हुनु भएन। आदरणीय कर्ण थापाज्यूले त युवा हुँदा सङ्गत पनि गर्नुभयो, तर हामीले त सुनेको होइन उहाँ कति महान हुनुहुन्थ्यो। पुष्पलाल के त्यस्तो अलल्य सम्पत्ति भएको धनकुबेर हो र? त्यो प्रवृत्तिसँग जोडिने कुरा हो, मनोवृत्तिसँग जोडिने कुरा हो। अब दीपक भट्टको नाम हामी सबले सुनेका छौँ। उनी नितान्त गरिब परिवारबाट आएका होइनन्। विनोद चौधरी त अब चाँदीको थालमा सुनको चम्चानी लिएर जन्मिया मान्छे, मुखैमा लिएर जन्मिया मान्छे। उनको विषयमा मैले के भनौँ, उनी कुन छविका मान्छे हुन् भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसकारण नेपालको इतिहासका महानतम प्रधानमन्त्री, शासक, नेताहरू धनी या गरिब के थिए भन्ने कुराबाट यसको फ्याक्ट फाइन्डिङ हुँदैन। अलमोस्ट महान प्रधानमन्त्रीहरू गरिबीबाटै गुज्रिएर आएका थिए। अब्राहम लिङ्कन गरिबै थिए होइन, तर अब्राहम लिङ्कन जति महानतम राष्ट्रपति अमेरिकामा अहिले पनि खोजेर पाइँदैन। अटल बिहारी वाजपेयी कति धनी थिए र? भारतीय शासकको तारिफ गरे होइन, इतिहास साक्षी गवाही छ। चन्द्रशेखर कुनै धनाढ्य परिवारको मान्छे थिएनन्। त धनाढ्य परिवारको विश्वनाथ प्रताप सिंहले चाहिँ के त्यस्तो चमत्कार गरे त? त्यहाँ नेपालमा नगेन्द्र प्रसाद रिजालको छवि एकदम स्वच्छ छ भन्ने ठान्नुहुन्छ तपाईँहरू? त्यत्रो जमिनदारको छोरा। त्यसकारण यी सब कुरा मिथकीय कुरा हुन्। यो हावादारी कुरामा हामी जानु हुँदैन जस्तो लाग्छ। अब टु दी पोइन्ट कुरा गर्दा अहिले सरकारले एसपीपी हामी पास गर्दैनौँ भन्यो रे भन्ने कुरा गोइबैती फैलिएको छ। भगवान बोल्दा बालन शाहजी बोल्नुहुन्न। अब कहाँबाट यो कुरा फैलियो होइन? अब मैले थाहा पाएको त 2079 साल असार 6 गते नै संसदले एसपीपी टेबल नगर्ने भनेर निर्णय गरिएको छ क्याबिनेट स्तरमा। त्यही कुरालाई नउल्टाएको होला नि अहिलेसम्म। अब कि उल्टाउनु पर्यो, एसपीपी टेबल गर्ने भन्ने प्रतिबद्धता हुनु पर्यो, होइन भने चाहिँ तपाईँको अहिलेसम्म यो जो अनुमान गरिएको छ जिएको क्रेडिट पनि बालन शाहजीलाई नै दिने। हुँदा योभन्दा अघिल्लोचोटि बालन शाहजी मेयर हुँदा ललितपुरको चिल्लो सडक खिचेर बालनजीको हेर्नु त चमत्कार भन्थे। सडक विभागले बनाएको सडक पनि बालनजीकै चमत्कारभित्र पर्थ्यो। काहीँ फोहोर हो, काहीँ विध्वंस हो भने चाहिँ बालनजी भन्दा बाहिरको कुरो हुन्थ्यो त्यो। त्यस्तो भाग्यमानी उहाँ। अब अहिले महँगी बढ्दा पनि इरानको र इजरायलको युद्ध, अमेरिकाको युद्धको कारण बढ्छ त भनिरहेछन् कि मान्छेले। श्रम बजारमा अहिले प्रारम्भिक सर्वेक्षण अनुसार जेनजी मोमेन्ट पछि करिब 2.5 लाख मान्छे बेरोजगार थपिया छ। त्यसको म्यानेज कसरी गर्ने? अपराध बढ्ने कारण त्यही हो। जब बेरोजगारी ज्यादा हुन्छ अपराध, हिंसा बढ्छ। यसै पनि प्रहरीको धेरै हतियार उठिएको छ। त्यो सबै तथ्याङ्क बाहिर आइसकेका छैन। हामीले पाएको तथ्याङ्क नि डरलाग्दो छ नि त। हजारौं अपराधीहरू भागेका छन्, ती सबै समातिएका छैनन्। हतियार
एकदमै खतरनाक हतियारहरू पाइरहेका छन्, लुटिएका छन्। त्यो आएको छैन राज्यको संरचनामा, प्रहरीको मनोबल गिरेको छ। हामीले 100 डेज हनीमुन पिरियडको रूपमा ठिक छ, हामी बेनिफिट अफ डाउट दिन्छौँ, हामी आलोचना गर्न हतारिँदैनौँ। अनि के यत्रो महँगी बढेको छ भारतीय बजारमा, अहिले पनि 90-92 लिटर पेट्रोल पाइन्छ, नेपाली बजारमा 220 रुपियाँमा पेट्रोल बेचिरहेछ, खुलेआम लुट छ। अनि 100 डेजसम्म पर्ख्यौँ भनेर हामीले मुर्दा शान्तिमा रमाउने, यो हुनै सक्दैन। जायज कुराको बारेमा आवाज उठाउनुपर्छ। है कर्ण थापाजीले भन्नुभएको थियो कि हामीले वास्तवमा अलोकप्रिय सत्यको उद्घाटन गर्नै पर्छ, त्यसैको लागि हामी जन्मिया हौँ, चाहे पब्लिकले गाली गरोस् जेसुकै गरोस्। अहिले नेपाल सरकारको राष्ट्र बैंकमा रहेको विदेशी मुद्राको सञ्चितले 8 महिनाको आयात धान्न मुस्किल छ। बाहिर फेक डेटा दिएर हुँदैन नि। रेमिटेन्स फागुनको तुलनामा चैत महिनामा 25% को दरले घट्यो। क्यापिटल मार्केट, शेयर मार्केट क्रास हुने क्रममा छ। खरबौं रुपियाँ भित्रभित्रै पलायन भएको कुरोको घुमौरो स्वीकारोक्ति त विद्वानमा आफूलाई विद्वान दाबी गर्ने स्वर्णिम वाग्लेज्यूले बताइसक्नु भएको छ, त्यो कुराको सङ्केत दिनुभएको छ। भन्ने बित्तिकै बीआरआई को एमओयूमा सिग्नेचर भयो तर कार्यान्वयनमा गएको छैन, पेन्डिङमा छ। ठुला व्यवसायीहरूलाई जेल हाल्ने, आतंकित गर्ने, वास्तवमा उनीहरूलाई यदि ट्याक्स छली गरेको हो भने जरिवाना गर्नु पर्यो। उनीहरूलाई हतोत्साहित गर्ने होइन, लगानीको लागि प्रेरित गर्ने हो। उनीहरूलाई लहटिएको छ, तर्साइएको छ। नेपाल आर्थिक रूपमा मात्रै होइन, मल्टिपल अर्ग्यान फेलियरमा जाने, फेल्ड स्टेट हुने सम्भावनाको बिचमा फेरि यो महँगी, गरिबी, बेरोजगारी, राज्यमा भएका यो जुन खालको लुट खसोट छ त्यसबाट ध्यान विकर्षित गर्न र ध्यान अन्यत्र मोड्न अनेक चकाचौतको फन्डा चलाइएको छ। घरि गृहमन्त्री त्यो हल्ला असैले गर्ने काम हुन्छ नि, त्यो विभिन्न ठाउँमा ढकढक ढकढक गर्दै अनुगमन गर्न जाने हो। अहिले हाम्रो कर्ण साकेज्यूले कति राम्रो कुरा गर्नुभयो। अब मन्त्री तार काट्न जाने हो त भने, कन्स्टेबलको काम, हवलदारको काम आइजीले गर्न थाल्यो भने के हुन्छ? अनि कर्णेल जर्नलको काम, कर्णेल जर्नलले त्यो काम गर्न थाल्यो भने जुन सिपाहीले गर्छ त्यो के हुन्छ? भितन्डा हुन्छ नि, चेन अफ कमान्ड त भत्किन्छ। त्यो भएको हुनाले यो देशमा शासकहरूको क्वालिटीको विषयमै बहस गर्नुपर्छ। मैले त के बुझेको छु भने जति दिन दुगुना रात चौगुनाको दरले जति जति दिन बित्दै गयो त्यति क्वालिफाइड मान्छेहरू राज्यमा आउँछन् भन्ने बुझेका थिए। पञ्चायत भन्दा बहुदलमा यो स्वीकार्नुपर्छ। पञ्चायत भन्दा बहुदलमा क्वालिटीलेस मान्छे आए, बहुदल भन्दा लोकतन्त्रमा क्वालिटीलेस आए। अहिले जेनजी मोमेन्ट पछि त अब कुरै नगरौँ, पुरै हास्यास्पद मुन्द्रेको कमेडी क्लबका जोक्करहरू सक्षम होलान्। यो सांसद मन्त्रीहरूको स्तर हामीले देखियो। हिपोक्रेसी त्यत्तिकै छ, पब्लिक त्यत्तिकै भ्रममा रमाइरहेको छ। टाइम्स म्यागजिनको 100 को सूची, पावरफुल सूचीमा बालेन शाहजी समेटिनुभयो। जन्म भयो, महामानवको जन्म भयो। कुनै समय प्रचण्ड जन्मिनु भएको थियो, विश्व क्रान्तिको नायक हामीले प्राप्त गरेका थियौँ, परिणाम हामीले देखिसकेका छौँ। हामीले यो बिर्सेका छौँ। जननेता मदन भण्डारीको विषयमा न्युज विकमा कस्तो राम्रो फिचर छापिएको थियो। नेपाल वेयर कार्ल मार्क्स इज स्टिल अलाइभ। नेपाल जहाँ कार्ल मार्क्स जीवित छन् त्यसलाई हामीले इन्कर्पोरेट गरौँ। गणेशमानजीले नेल्सन मण्डेलाले जुन पुरस्कार पाउनुभयो, शान्ति पुरस्कार, मानवाधिकार सम्बन्धी पुरस्कार, त्यो पाउनुभयो, त्यो कुरा हामीले भुल्यौँ। अब यहाँ त बालेनजीले नोबेल पुरस्कारै पाए जस्तो चकाचौत छ। नोबेल पुरस्कार पाउने आङ सान सुकीले म्यानमारको भाग्य र भविष्य बदले, युनु संसारले बदले। यो कुराको डिबेटमा जाउँ न। 100 पिपुल, पावरफुल पिपुलको दर्जाबाट त्यो सूचीबाट युक्रेनलाई युद्धको माध्यमद्वारा बर्बाद बनाउने सर्भेन्ट अफ पिपुल पार्टी खडा गरेर आउने कमेडियन भ्लादिमिर जेलेन्स्की पनि समेटिएको थियो आजभन्दा 1-2 वर्ष अगाडि। तपाईँहरूले सूची पल्टाएर हेर्नुहोस्। पुष्पा बस्नेत पनि CNN हिरोज भइन्, तर उनले चाहिँ काम गरेर भइन् है। हामी यो कुरा चर्चामा ल्याउँदैनौँ। अनि बालेन शाहजीको एक्लै सिंगल तस्विर आएको छैन। त्यहाँ कुमार बेनलाई पनि ब्रान्डेड गरिएको छ। यसको रहस्य पनि खोल्दै जाला। धेरैले नोटिस गरेका छैनन्। सबैको सिंगल फोटो छ, तर कुमार बेन, बालेन शाहजीको 2 जनाको बिचमा उहाँ हुनुहुन्छ, छेउमा कुमार बेनजी हुनुहुन्छ। अहिले सल्लाहकारहरूको टोलीको क्वालिटी हेर्नुहोस्। मित्र मण्डली, चिया खाने, गफ गर्ने, महफिल जमाउने मान्छे जम्मै सल्लाहकार। मैले आलोचना गरे होइन, जे देखेको त्यही भनेको।
भगवानको दर्शन पाइएला अब प्रधानमन्त्रीज्यू शुक्ला होइबक्सिया छ उहाँको दर्शन नपाइने भयो भनेर त्यही पार्टीको सभापति निराश छन् अहिले रवि लामिछानेजी घण्टौँसम्म कोरेर उहाँभित्र शुक्ला होइबक्सन छ होइन यो चरम ब्युरोक्रेटिक व्यक्तित्व शासकहरूको विकास भएको त अलि अगाडिदेखि नै हो नेता भनेको त सरल हुनु पर्यो सहज हुनु पर्यो ऊ विनित मुस्कान सहित सबैको अगाडि हात जोडेको मुद्रामा खडा हुनु पर्यो उसले दिनुपर्ने टाइम दिनु पर्यो भेट्नुपर्ने टाइममा भेट्नु पर्यो बोल्नुपर्ने टाइममा बोल्नु पर्यो अब हुनु त हाम्रो अब एकजना ठुलै नेताजीको विषयमा टिका टिप्पणी हुन्थ्यो उहाँ बढी भलाद्मी देखिनुहुन्छ उहाँ महान देखिनुहुन्छ उहाँको व्यक्तित्व पनि अलि खानदानी छ किनभने उहाँ धेरै बोल्न जान्नुहुन्न एक्सपोज होइएला भन्ने डरले उहाँ बोल्नुहुन्न भन्नुहुन्थ्यो कि किनभने उहाँ आफू धेरै ज्ञानी छैन भन्ने ज्ञान भएको बुद्धिमान मान्छे हो बालन शाहजीको पनि यसपछि चतुरता छ जस्तो लाग्यो त्यो चाहिँ गर्नुपर्छ अहिलेको गृहमन्त्रीलाई मैले सबै जानी भन्ने ब्रह्म ज्ञान छ जस्तो कि योभन्दा अगाडि पनि धेरै व्यक्तित्वहरू थियो हाम्रो ज्ञान भनेको यो समग्रको एउटा सानो अंशको ज्ञान हो हामीले ब्रह्मज्ञानी त्रिकालदर्शी सोचेका छौँ अब हेर्नुहोस् टाइम म्यागजिनमा 100 पिपलको सूचीमा समेटिने बित्तिकै यो देशको गरिबी घट्यो अनि पूर्व पश्चिम हाइवेको नाम महेन्द्र राजपथ राख्ने बित्तिकै राजमार्ग राख्ने बित्तिकै त्यो 6 लेनको पनि हाल्यो त तर महेन्द्र राजमार्ग राख्दा राम्रै भएको छ है म चाहिँ त्यसको समर्थक हुँ किनभने कुनै पनि चिजको इतिहास मेट्नु हुँदैन अब इतिहास मेट्ने काम कृतज्ञता हो अब अहिले म सुन्दैछु जननेता मदन भण्डारीको नाउँमा खडा गरिएका स्मृतिका चिनुहरू मेट्ने बिपी कोइरालाको नाममा खडा गरिएका स्मृतिका चिनु मेट्ने अनि त्यसपछि हिजो जसरी पृथ्वीनारायण शाहको अस्तित्व नै मेट्ने गरी छलखेल भयो यो सब कुकर्महरू थियो क्या इतिहासमा महान योगदान गरेको व्यक्तित्वको कृतित्वलाई स्थापित गर्नुपर्छ भोलि महेन्द्रजङ शाहज्यूले अग्निपुञ्जज्यूले कर्ण थापाज्यूले महान स्मृति कायम गर्नु हो इतिहासमा अमिट छाप छोड्नु हो भने उहाँहरूको नाममा कुनै पनि सडकको नाम रहन सक्छ युनिभर्सिटीको नाम रहन सक्छ यो दुनियाँभरि हुन्छ नि भारतमा पनि छ अमेरिकामा पनि छ युरोपमा पनि छ यो भयो भने त एउटा शासक आउने एउटाको नाउँमा कालो पोत्नी अर्को शासक आउने अर्काको नाउँमा कालो पोत्नी यसले नेपालमा विकृतिको भण्डार लगाउँछ यो बहुत नराम्रो कुरा हो अब अहिले हामीले एसपीपी को चर्चा गऱ्यौँ एमसीसी को काफी हदसम्म यहाँ चर्चा भइसकेको छ अब एमसीसी कार्यान्वयनमा लाने सरकारको तर्खर छ अब यो विषयमा पछि आफ्नो मत राखौँला मैले धेरै बोलिसकेको छु हैन तर कुरा चाहिँ के हो भने हामी त्यो नेपाली कहिले हुने के हामी कहिले एन्टी चाइनिज भयौँ कहिले प्रो चाइनिज भयौँ कहिले एन्टी इन्डियन भयौँ कहिले प्रो इन्डियन भयौँ यो सिलसिला चलिरहेको छ अमेरिकन युथ काउन्सिलको काउन्टरमा चाइनिज युथ काउन्सिल खडा भइरहेको छ मिनी इन्डिया त अलरेडी यहाँ बनाएकै थियो हामीले महसुस गरेकै कुरा हो अब हामीले नेपालीले नेपालीको अस्तित्व चाहिँ कसरी धान्ने यो महत्त्वपूर्ण कुरा छ त्यसकारण मलाई लाग्छ हाम्रो भू राजनीतिक भूमरीमा हामी नराम्रोसँग झाकिएका छौँ यतिखेरको आवश्यकता भनेको स्मार्ट ब्रेनको थियो हिजोको शासकको भन्दा 10 गुणा स्मार्ट दूरदृष्टि भएको क्षमता भएको खुबी भएको व्यक्तित्व कृतित्व भएको नन करप्टेड देशभक्त व्यक्तित्व शासन सत्तामा सिंहदरबार बालुवाटार मन्त्री परिषदमा चाहिनु पर्ने अहिले त साँच्चै भन्ने हो भने कुरा नचपाई भन्दा पर्दा विगतका वडाध्यक्षहरूको चेतना भन्दा पनि 100 गुणा कमजोर भएका मानिसहरू शर्ट मन्त्री परिषदमा विराजमान भएका छन् देश कहाँ जाँदैछ काशी जाने कुत्तीको बाटो भने जस्तो राइट पेन इन राइट प्लेस भए पो कार्यदक्षता देखिन्छ हैन अब अचानक ओहो म त यो भइदिइहालेँ यार ब्रो हामी यस्तै त हो नि ब्रो सही छ अब यो गर्ने के अनि कोही एक्सपर्ट बोल्यो भने त्यसलाई लगेर के थुन्दिहाल्ने कि तर्साउने सोसियल मिडियाको डन्डा कर्ण थापाज्यूले महत्त्वपूर्ण कुरा गर्नुभयो आदरणीय महेन्द्रजङ शाहज्यूले आदरणीय कर्ण थापा आदरणीय अग्निपुञ्जज्यूले महत्त्वपूर्ण कुरा राष्ट्र हितमा बोल्नु भने भरे उहाँको फ्यामिली को रहेछ खोजिन्छ र अनि मेन्सन चाहिँ फ्यामिलीलाई हुन्छ हेर यसलाई हामी यसो गर्छौँ नङ्गा नाच सोसियल मिडियाले सोसाइटीलाई डिप्रेसनमा लाँदैछ हामी कहाँ जाँदैछौँ कहिले कसैको फोबियामा छौँ कहिले कसैको मेडियामा एक्सट्रिम भएर सोसाइटी भाँड गइरहेको छ राष्ट्रिय जीवन तहस नहस भएको छ सर्वस्वीकृत व्यक्तित्व हुन्थ्यो नि पहिला गणेशमानजी मदन भण्डारीजी अथवा राजाको कालमा राजा महेन्द्र त्यो टाइपको व्यक्तित्व बिपी
त्यस्तो हिस्ट्री सिटरहरू अहिले को त, कसको कुरा चाहिँ सर्वस्वीकृत हुन सक्छ? मनमोहनजी, अब यहाँ हेर्नु, युवा मात्रै चाहिने एउटा तपाईँको न्यारेटिभ्स निर्माण भइरहेको छ। अब हामी जति घोक्रो सुकाए पनि मनमोहन अधिकारीजी कपाल फुलेको बेलामा प्रधानमन्त्री भए पनि इतिहासकै सबभन्दा विलक्षण प्रधानमन्त्री भएको तथ्य हामी भुल्छौँ। उमेरले गर्दैन नि, उमेर केही हो तर सब कुछ होइन, सबै चिज होइन। त्यो मलाई अहिले पनि सम्झना हुन्छ, टोनी ब्लेयर जतिखेर लेबर पार्टीको लिडरको भए त्यतिखेर खुब ब्रान्डिङ भयो, युवा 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 एउटा ट्रेन्ड नै चलाइयो। टोनी ब्लेयर आफूमा सक्षम थियो, ठिक छ, उनले गरे, तर उनी त्यस्तो विलक्षण पनि होइन। जर्ज बुशको मेन्टर जस्तो पल्टिन खोजेका थियो, पछि असफल भयो, यो कुरा दुनियाँलाई थाहा छ। अब हामी मुख्य विषयवस्तुबाट अलिकति डिरेल भयौँ जस्तो भयो। मलाई दिएको असाइनमेन्ट, तपाईँहरूले दिएको जिम्मेवारी भनेको चाहिँ अब बफर स्टेटको विषयमा म धेरै नभनौँ। हामी क्लाइन्ट स्टेट पनि होइनौँ, हामी सेटेलाइट स्टेट पनि होइनौँ। बफर स्टेट हुनु भू राजनीतिक जियो पोलिटिकल बाध्यता आवश्यकता होला, हामी त्यो बाध्यतामा छौँ। हामी छिमेकी फेर्न सक्दैनौँ। हामी ल्यान्ड लिङ्क कन्ट्रीको जियो पोलिटिकल स्टाटसमा उठेका छौँ। हामी ल्यान्डलक कन्ट्री थियौँ, ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको हिस्सा भएका छौँ। त यसको मतलब हामी व्यवहारतः सम्पूर्ण रूपमा आर्थिक रूपमा आत्मनिर्भर नभएको हुनाले हामी कनेक्टिभिटीमा काहीँ न काहीँ जोडिनुपर्ने बाध्यतामा छौँ। हामीसँग राष्ट्रिय पुँजीलाई सशक्त बनाउने क्षमता छ, तर हामीले हाम्रो जल जमिन जङ्गलको सदुपयोग गर्न सकेका छैनौँ। नीतिहीनताको भुमेरीको शिकार भएका छौँ। हामी हावादारी, युटोपिया, हाइपोथेटिकल कुरामा रमाएका छौँ। हामीलाई अलौकिक तिरस्वी कुरा पढ्न सुन्न खुब इच्छा हुन्छ, किनभने हामीले दन्ते कथा सुनेर हुर्क्यौँ होइन। सुनकेश्वरी रानीको लाटोबुङ्गोको कथा सोझो भयो भने लाटोबुङ्गो जस्तो, राम्री भयो भने सुनकेश्वरी रानी अथवा मोन्स्टर राक्षस दैत्य। हामीले महाभारत पढ्यौँ, मान्छे ब्ल्याक एन्ड व्हाइटमा मात्रै होइन, ग्रे जोनमा हुन्छ भन्ने कुरा हामी भुल्छौँ। त्यो गुण र दोष सहितको हो है भन्ने कुरा भुल्छौँ। त्यसकारण हरेक चिज, यसै पनि क्वालिटी बेस चिजहरू, प्रडक्टहरू अहिले समाजमा छ, अर्ग्यानिक चिजबिज छैन। राजनीतिमा पनि मिसावट छ। अब हामीले अहिले निराशाको खेतीपाती गऱ्यौँ भने हामी फेल्ड स्टेटमा स्वत प्रवेश गर्छौँ। अब अहिले भएको कुरा के छ, कसो छ, फेसबुक, अर्का साम्पाङजीको फेसबुक पेज उड्यो, अब ठुलो चिन्ताको लहर छ यहाँ, हेर्नुहोस् है। अब मेटाले उहाँको फेसबुक पेजलाई किन सस्पेन्ड गर्यो हो? गाँठी कुरो त यो होला नि। हजुर, हस्, धन्यवाद। अब अर्का साम्पाङज्यूलाई भन्दा बढी चिन्ता हामीलाई लागेको छ, हेर्नुहोस् है। उहाँले अर्को पेज बनाउनु हो, त्यो पनि उडाइदिनु। यो हुन त एउटा अलि सस्तो मस्तो कुरा हो। यो भ्यागुतै बाहिर भनेर खुब अहिले टिकटकमा चलेको एकजना जापानमा शिवजी खरेल माइलो भन्ने छन्, तिनका हरेक 2 दिनमा टिकटक उठ्थे, हरेक 2 दिनमा 1 लाख बनाउँथे, उनले छाप्थे पैसा है। 2 दिनमा उडेपछि उनी झन्नै डिप्रेसनमा गए होइन। अनि अहिले उनी कसरी टिकटक लाइभमा आउँछन् भने अनुहार पुरै तपाईँको सपेर आउँछ। त्यो के गर्दो रहेछ भने त्यो आँखा हुन्छ नि, आँखा चाहिँ उसले ट्र्याक गर्ने आँखा रहेछ। त्यो आँखा नदेखिएपछि त्यो व्यक्ति हो भनेर त्यसरी नोटिस गर्दो रहेछ। अब उनले के नाममा खोल्छन् होइन आइडी। अब हर्क साम्पाङज्यूलाई पनि मेटाले त्यही बाध्यतामा पुर्याउनु खोज्या हो कि या हो? अब गर्न खोज्या के हो होइन। मेटा कम्पनीको आफ्नो नियम होला, थरी थरी उपभोज गर्ने अनेक अन्दाज लगाएका छन्। मानव राष्ट्रमा 10 रेक्टर स्केलको भूकम्प आएको छ, यत्रो ठुलो डिजास्टर भए जस्तो अवस्था छ। अब वास्तवमा भन्ने भने मलाई चाहिँ के लाग्छ भने उहाँले एसपीपी को बारेमा भोकली धेरै नै कुरा बोलेको हुनाले है, गाठी कुरा चाहिँ एसपीपी को विरोध, स्टेट पार्टनरशिप प्रोग्राम नेपालको लागि फुटफुल छैन, गलत छ यो। वास्तवमा सरकारले यसलाई अन गर्नु हुँदैन भनेर आवाज उठाउनु भयो र सरकारका मन्त्रीहरूको योग्यताको विषयमा प्रश्न उठाउनु भएको र लुसिफरवादी प्रवृत्तिको उहाँले भण्डाफोर गरेको हुनाले सिलिकन भ्यालीमा रहेको सोसियल नेटवर्किङ साइट उहाँलाई राखेको हुनसक्छ। हुन त सुँगुरे प्रवृत्ति भन्यो भने चाहिँ पिग टेन्डेन्सी भनेर त्यहाँ नोटिस गर्छ र त्यहाँको पुलिसहरूलाई बढी अपमान गर्छ भनेर अमेरिकाले एआईबाट, आर्टिफिसियल इन्टेलिजेन्सबाट ट्रान्सलेट गर्दा त्यस्तो सुनिने हुनाले त्यो भद्दा र कुरूप स्ल्याङ वर्डको रूपमा पायो होला। उहाँले कहिले गोइठे कहिले सुँगुरे के भनिदिनुहुन्छ, त्यो भएर उहाँको उड्यो भनेर खेतीपाती पनि भइरहेछ, अन्दाजको खेतीपाती। अर्कोतिर तपाईँको रफ वर्ड युज गर्ने व्यक्तिको बारेमा हेर्ने भने राजेन्द्र खड्गीले त गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नामै लेख्नु भएको छ होला।
त्यसको लागि कति बोल्नुहुन्छ मामुवाला एडिट गर्न साध्य हुँदैन उहाँको हरेक शब्दै पछि खै त उहाँकै अब फेसबुक पेजमा भिडियो बेचेर मान्छे लाभान्वित भइरहेछन् उहाँलाई एआई ट्रान्सलेट हुँदा पनि केही असर पर्दैन भाइलेन्सको कुरा गर्ने हो भने दसैँमा खसी काटेको भिडियो पनि राखेका छन् त्यो राख्नै नहुने चिज तैपनि त्यो फेसबुक पेज उड्दैन अब हर्क साम्पाङको आज उड्यो विरोधी रमाइरहेछन् भोलि कसको उड्छ ठेगान छैन यो त एउटा रोग हो नि वास्तवमा फेसबुकमा नेपालमा दर्ता गर्नुपर्छ भन्ने कुरो त ठिक रहेछ नि भले त्यो एउटा पाखण्डको रूपमा जाङ्गियो होइन त्यतिखेर वास्तवमा त्यो सरकार जतिखेर केपी शर्मा ओलीज्यूको सरकार आएको थियो सरकार प्रभावमा थियो दबावमा पनि थियो अब एक हिसाबले त्यो फेसबुक प्रतिबन्ध लागेको जस्तो पनि थिएन कि सरकारका मन्त्रीहरूले लाइभ गरिरहेको थियो अब फेसबुक प्रतिबन्ध भनेको छ त्यो फेरि अर्को हिपोक्रेसी चलिरहेको थियो त्यो खुलिसकेको थियो व्यवहार त तर नेपालमा दर्ता गर्नु चाहिँ राम्रो रहेछ भन्ने कुरो त अहिले हामीले बुझ्यौँ हामीलाई त कुनै दर्जा नै दिएको छैन तपाईँको अहिले मैले तपाईँहरूको दुःख मार्ग म बुझ्छु तपाईँहरूले युट्युबमा जुन भिडियो हाल्नुहुन्छ यहाँ विभेद छ नि डिस्क्रिमिनेसन छ नि पेमेन्ट सिस्टममा विभेद हेर्नु त अब कसले आवाज उठाउने सरकारको पदाधिकारीहरू बोल्दैनन् कसैले लबिङ गर्दैनन् नेपालमा दर्ता छैन अब कसरी तपाईँहरू पेमेन्ट सिस्टमलाई एकरूपतामा ल्याउनुहुन्छ अमेरिकामा 5000 भ्युज बटुलेको भिडियोबाट जति उसले कमाउन सक्छ नेपालमा त्यसको आधी पनि कमाउँदैन अनि भ्युअर्सहरू नेपाली भिडियोको भ्युअर्स त नेपालको बढी हुन्छ नेपालबाट हेरेको भिडियोको पेमेन्ट एकदम कम हुन्छ किन हो खाडीबाट हेरेको कम हुन्छ इन्डियाबाट हेरेको कम हुन्छ अमेरिका युरोपबाट हेरेको व्यापक हुन्छ अनि दोहोरो ट्याक्स किन यो फेरि अर्को अत्याचार छ उता अलरेडी त्यो युट्युबले तपाईँहरूको ट्याक्स काटिसकेका हुन्छ पैसा काटेर या तपाईँहरूको खातामा हालिदिन्छ अनि नेपाल सरकारले जिमेलबाट जुन युट्युब भिडियो तपाईँले बनाइरहनु भएको छ त्यो जिमेलको योगदान हो जिमेल अकाउन्ट खोलेर तपाईँले गरेको हो तपाईँले दर्ता गर्नै पर्छ अनिवार्य भन्ने पनि छैन यो भ्रमण नजानु है फेरि तपाईँले दर्ता गर्दैमा तपाईँलाई यहाँ छुट हुँदैन केही सुविधा पनि छैन बरु त्यो तपाईँको 200 कपी पनि नबिग्ने 4 पत्रिका क ख ग अझ क प्लस वर्गीकृत भएर लाखदेखि 25,000 30,000सम्म पैसा पाउँछ तपाईँहरू त हेरेको हेरै हो तपाईँहरूलाई दिने सुविधा एउटै छैन विज्ञापन केही छैन त्यही सामाजिक सञ्जालले दिने बाहेक अनि तपाईँको ट्याक्स दिन चाहिँ यो सरकार किन हतारिन्छ गरी खान दिनु पर्दैन महँगी यो स्तरमा छ त्यसकारण सोसियल मिडिया नेपालको वरदान हो भनेर यसलाई हामीले सभ्य भव्य गरिबामै बनाउने जस्तो यो क्यामेराहरू कमसेकम कुनै काण्डमा त हिँडेको छैन खल्लीबल्लीमा त हिँडेको छैन होइन तपाईँहरू त जेन्युन सोसियल पोलिटिकल इस्युजहरूमा हिँड्नु भएको छ त्यसकारण धेरै कुरामा विभेद छ अब न्यायाधीश ठुलो कि मन्त्री ठुलो अब मन्त्रीकै दिमागमा त्यो आइरहेछ भोलि उनी विदेश जालान् त्यहाँको कर्नेल जर्नेल देखान् होइन नेपालको भन्दा त तीको सिपाही ठुलो हुँदो रहेछ भन्नु उतै भर्ती भइदिने खतरा पनि हुन्छ यहाँ त उतै बस्छु म त यसो सिक्छु यहाँ जलबहादुर बेलायत यात्रा गर्दा भाइ तिमीहरू जाओ चलाओ म यहाँ एम्बेसडर हुन्छु भन्थे अरे के लाउरा सब प्रेम हो के भयो त्यहाँको सजधज भिक्टोरिया रानी देखे उनलाई नेपालको प्राइम मिनिस्टर भन्दा उताको एम्बेसडर ठुलो लाग्यो कसो बाल बाल आएछन् काशीमा मुख धोए आए चोखिए होइन नेपाली त थिएन हो सांसद मन्त्री नै गएर गएका छन् उता भन्नाले त्यो मानसिकता अब म एउटा रमाइलो कुरो गर्छु या कसैको अपमान नहोस् वा त क्षमता बनाएर खोबी भएर भोलि प्राइम मिनिस्टर डिजर्भ गर्ने व्यक्तित्व पार्टी अध्यक्ष डिजर्भ गर्नुहुन्छ एकजना महानुभाव चाहिँ कस्तो मान्छे मन्त्री हुनु हो भने यो क्वालिटी बेसको कुरा गर्दैछु तर अहिलेको मन्त्री भन्दा चाहिँ फेरि उहाँ सक्षम हुनुहुन्थ्यो है बोल्न जान्नुहुन्थ्यो अरबबाट भिसा खसेन दैनिक उहाँको जीवन भनेको फोकटको उधारो रक्सी होइन तपाईँको गाला हुस्स फुलेको थियो अनि त्यसपछि अब त्यहाँका क्याबिन सुन्दरीहरूसँग मोज बस्ती सिधा भाषामा भन्दा फ्याक्ट उहाँलाई एउटा पार्टीबाट चिठा परेर मन्त्री हुनु हो बाबुरामजीको क्याबिनेटमा अब कालो अक्षर भैँसीबाट फाइल साइल केही पढ्ने होइन अङ्ग्रेजीमा लेखिएको एउटा डकुमेन्ट आयो अब पैसा झर्छ भनेपछि हतार हतार सिग्नेचर गरिदिनु हो पछि मुद्दा लगाएर करोडौँको बिगोर जरिवाना छ अनि उहाँको जीवनको सबभन्दा ठुलो उपलब्धि के रहेछ भने अमेरिका भिजिट एकजना मन्त्रीले गुनासै गरे नि म अमेरिका जान चाहन्छु म कृपया मौका दिनुहोस् भनेर टिभी पररै गएका छन् बिपी गराले महेश आचार्यलाई भन्नुहुन्थ्यो नि त
महेश तिमी त्यो बेला त अमेरिका भने अमरापुरको जस्तो थियो होइन, स्वर्गै जस्तो थियो। महेश तिमी अमेरिका जाने सपना नल्याऊ, नेपाल चलाउने सपना ल्याऊ, यो मामुली सपना तिमी किन देख्छौ भन्नुहुन्थ्यो अरे। त्यो बेलामा बिपी दूरदर्शी हुनुहुन्थ्यो। अहिलेका मन्त्रीलाई डिबी नपरेर डिप्रेसनमा परेर मन्त्री भए फ्याक्ट। हेर्नुहोस् है, अब उनीहरूलाई अमेरिका अन्तिम सत्य आएको छ। भनेपछि हामी कुन स्तरमा छौँ, विदेशीले किन हामीलाई हेर्दैनन्? हिजो 30 वर्ष त्याग तपस्या गरेर 40 वर्षको पोलिटिकल करियर भएको मान्छेको पोलिटिकल करियर एउटा एमबिसीको छात्रवृत्तिमा बिकेको छ। त्यस्तो लेजेन्डरी व्यक्तिहरू हिउँदै पग्लिएका छन्, फत्रक फत्रक भएका छन्, कमिसनमा बिकेका छन्। अब अहिले त तपाईँको कहाँबाट के हो कहाँबाट के भयो थाहै छैन। एकैचोटि टिकट दियो। मेरो एकजना आफन्त फाइनेन्स साइन्समा काम गर्नुहुन्थ्यो, बडो डिप्रेसनको कुरा कहाँ घुमाइदिनु हो। धन्न अलिकति हाम्रो संवेदना चाहिँ गैँडाको छालाभन्दा चाम्रो छ र रिसाउँदैन। तपाईँले यही प्रश्न गृहमन्त्रीलाई गरे भए यहाँबाट बाहिर निस्किँदा गिरफ्तार भइसक्नुहुन्छ। एनिवे म यसपछि के भन्छु भने नि, यो कुरा कसैलाई पनि आरोप लगाउने कुरा पूर्वाग्रहको हतियार नहोस्। दुधको दुध पानीको पानी छुट्याउने नियामक छानबिन गर्ने निकाय छ, उजुर बाजुर गर्ने निकाय छ, तथ्य र प्रमाणको आधारमा फैसला गर्ने निकाय छ। अब अदालतमै चलेको छ क्यारे उहाँहरूको केस ककसको, अदालतले त्यो केस चल्न नमिल्ने भनिदिएको छ कतिको हकमा। अब कतिको हकमा के हो हाइपोथेटिकल गरेर राम जाने उनीहरूको केस सम्बन्ध थियो थिएन। अब हामीलाई थाहा छ। मैले त व्यक्तिगत रूपमा ती पात्र पनि भेटेको छैन। म कसरी भन्न सक्छु क्या, यहाँ बसेर पत्रिकादर्शी हुनु। मैले तिनीहरू घुमेको न देखाएको छु, न तिनीहरूले रोमान्स गरेर देखाएको छु। अब मैले कच्चा ज्ञानको पण्डित बनेर फ्याट यहाँबाट घोषणा गर्दिन, मिल्दैन। म ब्रह्मज्ञानी होइन। यो विषयमा कतिको केस अदालतमा होला, कति खारेज भयो होला केस, कोही मान्य होलान्, कोही के होलान्। अब तर एउटा कुरो लेसन चाहिँ के लिनुपर्छ भने नि, जिम्मेवार पदमा पुग्ने मान्छे झन्झन जिम्मेवार हुनुपर्छ। हरेक कुरा चरित्र, नैतिकता, व्यक्तित्व, कृतित्व उसले तान्नुपर्छ। यो चाहिँ पक्का हो। धन्यवाद। तालिम पुगिसकेका मान्छे यताउता आइए पनि पास गरिएन, यो पनि भएन, त्यो पनि भएन, जिन्दगी नै रद्दी रहेछ, न अरब गएर कमाइयो भन्ने थियो। फ्याट टिकट पाएको विश्वासै छैन, सबकै हुनुभयो। अब त्यो नकली कपाल हालेर टिकटकतिर त्यो ब्रेक डान्स गर्ने झन्डै सांसद भएर मन्त्री भएन। अब क्वालिटीको कुरा तपाईँ कहाँ खोज्नुहुन्छ भने क्वालिटी केही पनि छैन क्या। यहाँ जे पनि हुन सक्यो, जे पनि हुन सक्छ, जो राष्ट्रपति पनि हुन सक्छ। अब यहाँ मलाई खतरा त के लागेको छ भने, अब मन्त्रीजीले एसएसबीबाट डिआइजीमा बढुवा गरेर आफै इन्टरभ्यू लिने रे। आइजी पनि 5 जना राख्थ्यो होला, किनभने मलाई त यही जोक चल्यो भन्न बेर छैन कि। अब गर्ने के, अब जे मन लाग्यो त्यही। अब अहिले कति गम्भीर कुरा गर्नु, यो पोइन्ट टु बी नोटेड। के नेपालमा सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस छैन, सिआइबी छैन, अनि अख्तियार छैन, सम्पत्ति शुद्धिकरण छैन? यो सब चिजलाई अनदेखा गरेर सौता हालेर हिजो शाही आयोग बनाइयो। तर त्यसपछि बरु काबिल मान्छे थियो होला, अलिक विचार गरिएको थियो होला। अब अहिले यो सम्पत्ति छानबिन गर्ने विषयमा जुन आयोग बनेको छ, अब यो त मलाई छानबिनै हुँदैन जस्तो खतरा लाग्यो। किनभने अब सबै पहलपुर छन्, सबै झकिझकाउ छन्, हिरा मोती मणि माणिक्यको कमी छैन, स्रोत देखाउन फेरि कोही नसक्ने भनेपछि आफैबाट छानबिन गर भनेर हालका साम्पाङ कराइरहनु भएको छ उहाँ। अब एउटा कुरा के स्वीकार्नुपर्छ भने, नैतिक रूपमा हामी काङ्ग्रेस एमाले अलिक कमजोर भएका छौँ खड्ग सर। सबै मान्छे तपाईँ हामी जस्ता छैन। अब हाम्रो मुखमा बुझो लागेको छ, सब थर्कमान लगेर समाइदिन्छ कि यो गर्छ कि ऊ गर्छ कि। कोही फेरि अनसनमा पटाङ्गीमा बसेका छन्, के को लागि हो, के को लागि हो बसिरहेका छन् अब अनसनमा होइन। अब भोलि होइन को बसेका छन्, अब छोडिदिनुहोस् न। अब गृहमन्त्री भावुक हुँदै ती पुगेका छन्, इन्टरभ्यू लिएका छन् भनेपछि अब यो त मलाई के लाग्यो भने, सिंहदरबारमै 2-4वटा पोडकास्ट राखिदिने, मिडियाको कमी नहोस् होइन, मिडिया सेन्टर ती होला, बल्लाटारमा राखिदिने। अनि अब अवैतनिक सल्लाहकारहरू त जति पनि छन् वैतनिक पनि राखिदिने के बरु, अभाव नहोस् प्रचारको। अनि लाइभ गरिदिने सबै चिजहरू। ल अब वासरुम गएको पनि लाइभ आउने खतरा बढेको छ अहिले त। तपाईँहरूले कति ख्याल गर्नुभएको छ? बौद्धिकताको कुनै अर्थ छैन।
तपाईँ स्वाभिमानी बौद्धिक अर्ग्यानिक इन्टेलेक्चुअल हुनुहुन्छ, इमान्दार मान्छे, प्रतिबद्ध मान्छेको दलमै रेलिभेन्सी खत्तम भयो भन्ने बित्तिकै अब अहिले आएको नयाँ दलको त कुरै छोड्नु, यो दलै भइसकेको छ। हामी आशा गर्छौँ बालेनजीले हाम्रो यो निराशालाई चिरेर यसलाई आइस ब्रेक गरेर नयाँ ट्रेन्ड सुरु गर्नुहुन्छ। हामीले सोचे भन्दा राम्रो रिजल्ट निकाल्नुहुन्छ, गजब गर्नुहुन्छ। र मन्त्रीहरूले आफ्नो स्तर गुमाउने छैनन्, सांसद जस्ता हुनेछन्, मन्त्री जस्ता हुनेछन्। प्रशासकहरू घरमा गएर मन्त्री र सांसदको अभिगत सम्झेर 2 घण्टा हाँस्ने छैनन्। हरेक रिटायर्ड प्रशासकले म त भाग्यमानी रहेछु, त्यो अस्ति हामीले ठमेलतिर 2 थप्पड लगाएको हाम्रो हलदारले जगल्ट्याएको केटोलाई सलाम गर्नु परेन भनेर कसो ती रिटायर अधिकृतहरू अहिले त्यो खुसीमा झुमिरहेका छन् भन्ने बित्तिकै अब सम्पत्तिको स्रोत देखाउनै पर्दैन भन्ने अर्को फेरि यहाँ मान्यता स्थापित हो, नयाँ मान्यता स्थापित भएको छ। अनि धनीहरू मात्रै भ्रष्ट हुन्छन् भन्ने एउटा कुख्यात मान्यता अर्को सुरु भएको छ। यो त गरिबप्रतिको अपमान हो नि। गरिबहरू भ्रष्ट हुन्छन् भन्ने न्यारेटिभ स्थापित गर्नु भनेको नेपाली राजनीतिको विडम्बना हो। अब गगन थापाजीलाई अदालतले मान्यता दियो, कसलाई थाहा छैन र यो कुरा दिन्थ्यो? यो त सबैले जान्ने कमन सेन्सको कुरा। अहिले हावा कता बगिरहेको छ कि अदालत त्यसबाट प्रभावित रहन्छ। निर्वाचन आयोगले कुन आधारमा उहाँलाई हतार त्यतिखेर मान्यता दिएको थियो? नियमित महाधिवेशन छलेर विशेष महाधिवेशनको जुन भाउ त चलाइयो, अब अदालतको निर्णय नै मान्दिन भनिरहनु भएको छ। अब कतिन्जेलसम्म नमान्ने हो? कमजोर भएको छ दलहरू, राजनीति हो। कान्छारामजीको अर्को नाटक नौटङ्की छ होइन। त्यसकारण अब यो देश कहाँ जान लागेको हो, के हुन लागेको हो, मान्छेको गन्तव्य के हो? अब कहाँ गीत गाउँदै गरेको स्टुडियोको भेलु बाजे गएर मन्त्री भइदिने खतरा भयो होइन। कोही भेलु बाजे स्तरमा गीत गाइरहेछन् नि। राजनीतिक कर्मी पलायन भइरहेछ हेर्नुहोस्। 50 वर्ष 40 वर्ष त्याग गरेको बोनाफाइड मान्छेको स्थानै छैन। कहाँ राजनीति भने र पनि थाहा नपाउने मान्छे मन्त्री भइसकेको छ, प्रधानमन्त्रीको क्युमा छ। प्रधानमन्त्री घटीको कुरै गर्दैन। अब तपाईँको नासाले मलाई छानिसकेका थियो भन्ने मान्छे छन् यहाँ, झुटको साम्राज्य खडा गर्ने होइन। तपाईँको इन्डियन एरोनोटिक्सको म छनौट भइसकेका थिएँ एज अ सिनियर साइन्टिस्ट, तर मैले त्यो अपर्च्युनिटी लिइनँ किनभने म भारतमा हतियार बनाउन चाहन्न, आफ्नै देशमा गर्न चाहन्छु भन्ने हामीले सिरियसली लिन थालिसकेका छौँ। के हो यहाँ जसले कसैले यहाँ आएर अहिले संयुक्त राष्ट्र सङ्घमा मलाई महासचिव अफर आएको थियो, मैले रिजेक्ट गरी भन्यो भने नि त्यो भाइरल हुन्छ इन्टरभ्यू। अलि भाइरल मान्छेले दिनुपर्छ दिनपछि होइन। यो सत्यापन पुष्टि भन्ने काहीँ पनि छैन, जसले जे बोल्दै पनि हो नि। अझ मृत मान्छेको नाउँमा त जति कथा बनाए नि हो नि। अस्ति एउटा वरिष्ठतम मान्छेले बोले अहिले कर्ण सरले भन्नु हो एसएलसी बोर्ड टपरको त्यस्तै कि हावादारी कुरा यसरी सिरियसली लिए मान्छे। उहाँले नेल्सन मण्डेलालाई दिएका 3वटा कुरा उहाँ फलो गरेर दक्षिण अफ्रिकामा सफल हुनुभयो। ल अब भयो त नेल्सन मण्डेलालाई मुस्किलले काहीँ टाढाबाट नमस्कार गरेर हात मिलाएकोसम्म होला त्यो मान्छेले एउटा फोटोसम्म खिच्यो होला, अथवा अहिले त जोडजाड गरेर जस्तो फोटो पनि निकाल्न सकिन्छ। त्यति मात्रै एउटा मामुली एम्बेसडरले के गफ लगाइदियो भने हामीले पत्यायौँ। मैले नेल्सन मण्डेला अफ्रिकी नेसनल कङ्ग्रेसलाई के भने जुलु इन्काता फ्रिडम पार्टीको मेङ्गोसुतो बुतुजीलाई ल्याएर गृहमन्त्री बनाउनु हो भने तपाईँको देशले फर्गिभ बट फर्गेटको सूत्रलाई व्यवहारिक कार्यान्वयन गर्न सक्छ। मैले के भनेको थिएँ उहाँले त्यही गरिदिनु हो, त्यो ट्र्याकमा गयो। हाम्रो कुरै मान्दैनन् यहाँ भन्नुभयो। अहिले मैले सुनि बालेनजीले सिरियसली उहाँलाई सुन्नु भएको छ अरे, बोलाउँदै हुनुहुन्छ। अब एम्बेसडर बनाउनुहुन्छ कि एम्बेसडर एट लार्जै दिनुहुन्छ कि अब यहाँ त गफै गरेर खाने देश हो यो होइन। भाँड भइयो छ, विकृति छ। जो मौन छन्, जो इमान्दार छन्, जो भवादमी छन्, जो प्रतिबद्ध छन्, ती दलमा पनि अस्वीकृत भए, राज्य संयन्त्रको करिडरबाट पनि आउट छन्। कुनै ठाउँमा ढिम्किन पाउँदैनन्। क्वालिटीका प्रशासकहरूको काहीँ सुनवाई छैन। डाक्टर भेषबहादुर थापा अथवा सरदार यदुनाथ खनाल जस्तो लेजेन्ड प्रशासक भएको देश अब अहिले कस्ता प्रशासक छन् तपाईँले देखिरहनु भएको छ। कानमा मुन्द्रा झुन्डाएका यति लामा दारी पालेका मान्छे सचिव भनेर चिन्नु पर्ने हुन्छ। कानमा कुण्डल झुन्डाएका मान्छे मन्त्री प्रधानमन्त्री। मैले आलोचना गरेँ होइन, कस्तो ड्रेस बनाउने के गर्ने। अब म कुनै ओहदामा छैन, केही छैन, म यतिकै हिँड्दा पनि फरक पर्दैन। हाम्रो कर्ण थापाज्यूले अलिकति मेन्टेन गर्नुपर्छ, अलि ज्यादा।
किनभने उहाँ मन्त्री भइसक्नुभयो, जिम्मेवार हुनुभयो नि। जस्तो ड्रेस कोड पनि महत्त्वपूर्ण कुरा हो है साथी। मलाई त खतरा के भयो भने त्यो जस्तो किसिमको मान्छे राजेन्द्र खड्गी कसो गृहमन्त्री भएन हो, यहाँ हुन्छ नि के यस्तै गरी हुने हो नि त। अहिलेको गृहमन्त्री भन्दा चेतनशील छ, उसले त कुरा बुझिआएको छ नि त खड्गीले होइन। जो जिए पनि हुन सक्ने, जो पनि एम्बेसडर हुन सक्छ कि अहिले, जो पनि प्राइभेट टिचर। हजुर मलाई त उहाँलाई देख्न सकिन्छ म होइन म होइन अब यस्तै हो नि त, जसलाई जुन पोजिसनमा पनि देख्न सकिन्छ त्यो ठुलो कुरै भएन। अब त्यस कारणले गीत गाउँदा गाउँदै पहिला जान पाऊँ भनेर भाँड भइयो गर्दा गर्दै हाम्रै पार्टीको कोही नेता भइदिए। हामी हेरेका हेरै भयौँ। 20 वर्षदेखि मार्क्सवाद घोकेर जनयुद्धमा लागेर के गरेर जनआन्दोलनमा लागेर विद्यार्थी आन्दोलनमा लागेर योग्यता बनाएर क्षमता बनाएर पुरै तपाईँको त्याग तपस्या गरेर आउने मान्छे दरकिनार भए। क्षमता भएका, प्रतिभा भएका, आफ्नो विज्ञापन गर्न नजान्ने क्वालिटीका मान्छे आज डिप्रेसनमा छन्। टङ्क कार्की भन्ने मान्छेको बारेमा कसले नोटिस गर्छ? के मतलब छ? उहाँको व्यक्तित्व कृतित्व गरिबा कहाँ छ? खोज्छ न पार्टीले वास्ता गर्छ न अरूले वास्ता गर्छ। उहाँ त आफ्नो क्षमताले सान्दर्भिक भइरहनु भएको छ। उहाँ आफ्नो विद्वत्ताले चम्किनु पर्ने मान्छे, उहाँलाई नै डिम लाइटमा धकेलिएको छ। आज धेरै पछि तपाईँले सम्झिनुभयो, म धन्यवाद दिन्छु। उहाँ एउटा राम्रो एकाडेमिक्स हो, उहाँको राम्रो क्वालिटी छ, क्षमता छ। आदरणीय कर्ण थापाज्यू नेता हुनुहुन्छ, क्वालिटी छ, सबै छ होइन। त्यसकारण अब मलाई तपाईँले धन्यवाद दिनुभयो। म चाहिँ आज यो गथेस हो पक्का पन्ध्र केही प्रश्न भयो भन्नुहोस् है। यो तीनजना नेतालाई वानडेमा राखेर अहिले माइती गर्नुमा आन्दोलन चलिरहेको छ। हजुर, तीनटै महिला बलात्कारी पीडित। एमाले त बलात्कारीको पार्टी हो भन्ने एउटा न्यारेटिभ। बलात्कार पीडित कि बलात्कारी पीडित भाषा पनि अलिकति भन्नु न प्लिज। नेकपा एमालेमा जुन सङ्गत गर्ने मान्छे नै बलात्कार पीडित हो भन्दै माइती घरमा आएको देखियो कि के हो? यो नेकपा एमालेमा हुने मान्छेहरू सबै बलात्कारी हो कि तपाईँ पनि बलात्कारी? हेर्नु त अब हुँदा हुँदा उहाँले कुरा कहाँ घुमाइदिनु हो। धन्न अलिकति हाम्रो संवेदना चाहिँ गैँडाको छालाभन्दा चाम्रो छ र रिसाउने। तपाईँले यही प्रश्न गृहमन्त्रीलाई गरे भए यहाँबाट बाहिर निस्किँदा गिरफ्तार भइसक्नु। एनिवे म यसपछि के भन्छु भने नि, यो कुरा कसैलाई पनि आरोप लगाउने कुरा पूर्वाग्रहको हतियार नहोस्। दुधको दुध पानीको पानी छुट्याउने नियामक छानबिन गर्ने निकाय छ, उजुर बाजुर गर्ने निकाय छ, तथ्य र प्रमाणको आधारमा फैसला गर्ने निकाय छ। अब अदालतमै चलेको छ क्यारे उहाँहरूको केस ककसको, अदालतले त्यो केस चल्न नमिल्ने भनिदिएको छ कतिको हकमा। अब कतिको हकमा के हो हाइपोथेटिकल गरेर राम जाने उनीहरूको के सम्बन्ध थियो थिएन अब हामीलाई थाहा छ। मैले त व्यक्तिगत रूपमा ती पात्र पनि भेटेको छैन, म कसरी भन्न सक्छु क्या? यहाँ बसेर पत्रिकादर्शी हुनु, मैले तिनीहरू घुमेको न देखाएको छु, न तिनीहरूले रोमान्स गरेर देखाएको छु। अब मैले कच्चा ज्ञानको पण्डित बनेर फ्याट यहाँबाट घोषणा गर्दिन, मिल्दैन। म ब्रह्मज्ञानी होइन। यो विषयमा कतिको केस अदालतमा होला, कति खारेज भयो होला केस, कोही मान्य होलान्, कोही के होलान्। अब तर एउटा कुरो लेसन चाहिँ के लिनुपर्छ भने नि, जिम्मेवार पदमा पुग्ने मान्छे झन्झन जिम्मेवार हुनुपर्छ। हरेक कुरा चरित्र, नैतिकता, व्यक्तित्व, कृतित्व उसले तान्नुपर्छ। यो चाहिँ पक्का हो। धन्यवाद। राजनीतिमा लाग्नुभन्दा अगाडि त तालिम पो लिएर जानुपर्ने रहेछ तपाईले।